गरिएको र 5469 किता सेयर कम्पनीका कर्मचारीका लागि छुट्याए पश्चात बाँकी रहेको 3,68,593 किता साधारण सेयरहरूको सार्वजनिक निष्कासनको माध्यमबाट मिति 2078 साल श्रावण 27 गतेदेखि मिति 78 श्रावण 31 गतेसम्म सर्वसाधारणमा निष्कासन खुला गरिएकोमा सो अवधिमा पर्न आएका आवेदकहरूको छानबिन गरी योग्य आवेदकहरूमा सो निष्कासित धितोपत्रको बाँडफाँडका सम्बन्धमा मिति 2078 साल भाद्र 3 गते बाँडफाँडको तालिका तयार गरी नेपाल धितोपत्र बोर्डमा पेश गरिएकोमा सोही बाँडफाँडको तालिका अनुसार आज मिति 2078 5 महिना 7 गते निष्कासन तथा बिक्री प्रबन्धकको कार्यालय हात्तीसार काठमाडौँमा सेयर बाँडफाँड गर्ने कार्यक्रमका लागि निर्धारित समय अर्थात् बिहानको 8:30 बज्नै लागेको छ। पूर्व निर्धारित समय तालिकाभित्रै कारबाही सुरु हुने भएकोले अतिथि पर्यवेक्षक तथा सर्वसाधारण लगानीकर्ताहरूलाई कृपया काउन्टरको अगाडि आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मानवशील लघु वित्त वित्तीय संस्थाको सेयरको बाँडफाँड कार्यक्रममा नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको प्रमुख वित्तीय अधिकृत म श्री कृष्ण सिग्देल कम्पनीको तर्फबाट र संस्थाको तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। अब म आजको कार्यक्रमको अध्यक्षता गरिदिन हुन मानुषी लघु वित्त वित्तीय संस्था लिमिटेडको प्रमुख कार्यकारी अधिकृत श्री शोभा बज्राचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म अध्यक्षको अनुमतिले आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। सुरु गरौँ है। सभा सञ्चालनको प्रारम्भमा कम्पनीको पदाधिकारीहरू पर्यवेक्षक तथा आमन्त्रित व्यक्तित्वहरूको आसन ग्रहणको कार्यक्रम रहेको छ। कार्यक्रमका अध्यक्ष शोभा बज्राचार्यज्यूले आजको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। यसै क्रममा यस सार्वजनिक निष्कासनको निष्कासक तथा बिक्री प्रबन्धक नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका प्रबन्ध सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत श्री देवराज अधिकारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै क्रममा मानुषी लघु वित्त वित्तीय संस्था लिमिटेडका प्रबन्धक श्री कमल श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अब म नेपाल एसबीआई ब्याङ्कका कम्पनी सचिव श्री विष्णु नेपालीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। विष्णु सर आइपुग्दै हुनुहुन्छ। यसै गरी अब म यस सेयर बाँडफाँड कार्यक्रमको पर्यवेक्षणका लागि नेपाल कम्पनी रजिस्ट्रारको कार्यालयबाट पाउनुभएका पर्यवेक्षक श्री कमल प्रसाद नेरोलाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कमल सर पनि आउँदै हुनुहुन्छ आसन ग्रहणकै क्रममा म प्रोफेसनल कम्प्युटर सिस्टम प्रणालीका प्रतिनिधि श्री महेश मानन्दज्यूलाई आसन ग्रहण गरिदिनु हुन आसन ग्रहणको क्रम समाप्त भइसकेको छ। अब म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धकत्वमा मानसिक लघु वित्त वित्तीय संस्था लिमिटेडको रुसा अङ्कित दरका 3,93,750 किताहरूमध्ये 19,688 किता सेयरहरू सामूहिक लगानी कोष योजनालाई बाँडफाँड गरिएको र 5,469 किता सेयर कम्पनीका कर्मचारीका लागि छुट्याए पश्चात बाँकी रहेको 3,68,593 किता साधारण सेयरहरूको सार्वजनिक निष्कासनको माध्यमबाट मिति 2078 4 27 गतेदेखि मिति 2078 4 31 गतेसम्म सर्वसाधारणमा निष्कासन खुला गरिएकोमा सो अवधिमा 23,61,827 आवेदकबाट 2,96,55,460 किता सेयरको लागि आवेदन परेकोमा आवेदकहरूको छानबिन गरी 23,54,784 योग्य आवेदकहरूमा सो निष्कासित धितोपत्रको बाँडफाँडका सम्बन्धमा मिति 2078 5 3 गते बाँडफाँड तालिका तयार गरी नेपाल धितोपत्र बोर्डमा पेश गरिएको र बाँडफाँडको मिति तय गरिएको बेहोरा जानकारी गराउँछु। अब म मानुषी लघु वित्त वित्तीय संस्थाका कार्यकारी अधिकृत श्री शोभा बज्राचार्यज्यूलाई संस्थाको परिचय तथा वित्तीय अवस्था, साधारण सेयरहरूको सार्वजनिक निष्कासन तथा बिक्री प्रबन्धक संघको अनुभवका बारेमा आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई र हाम्रो नेपाल एसबीआई मर्चेन्ट ब्याङ्कका हाम्रो कार्यकारी प्रमुखज्यू र हाम्रो त्यसमा उपस्थित हुनुभएका महानुभावहरू, उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो महानुभावहरूलाई नमस्कार।
र म मानुषी लघु वित्त वित्तीय संस्थाको प्रमुख कार्यालय अधिकृत हुँ। र हाम्रो मानुषी लघु वित्त वित्तीय संस्था 2075 साल मङ्सिर 1 गतेबाट चाहिँ स्थापना भएर विधिवत सुरु भएको यहाँहरूलाई जानकार गर्न चाहन्छु। र हुन त 2075 साल मङ्सिर 1 गतेबाट सुरु भएको 2.5 वर्ष भए तापनि मानुषी भनेको एउटा चाहिँ कस्तो भन्दाखेरि त फिङ्गोबाट हामी एनजिओबाट मानुषीमा चाहिँ कन्भर्ट भएको संस्था हो। र फिङ्गोको रूपमा हामी झन्डै 15 वर्षको अनुभव लिएर 15 वर्षपछि नेपाल राष्ट्र बैङ्कको एउटा नीतिले गर्दा नीति उहाँहरूले ल्याउनु भयो र जति पनि फिङ्गोहरू थियो त्यति बेला फिङ्गो सबैलाई चाहिँ नेपाल राष्ट्र बैङ्कको नीति निर्देशन अनुसार यो हाम्रो डी क्लासको बैङ्कमा परिणत हुनुपर्ने हुनाले हामीले चाहिँ 2075 साल मङ्सिर 1 गतेबाट बैङ्कमा परिणत भएर लघु वित्त बैङ्क डी क्लासको रूपमा चाहिँ हामीले कार्यक्रम चाहिँ सञ्चालन गरिएको यहाँहरूलाई जानकार गर्न चाहन्छु। र त्यही कारण गर्दा हुन त 60 वर्ष भए तापनि हाम्रो 15 वर्षको एउटा अनुभव र हाम्रो जुन 30,000 हाम्रो सदस्य र आउटस्ट्यान्डिङ 1 अर्ब 10 करोड र हाम्रो चाहिँ जुन बचत सदस्यहरूले गरिएको बचत 65-66 करोड भन्नु नै एउटा मानुषी एउटा सबल पक्ष यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। र अहिले जुन बजारमा लघु वित्त भनेपछि एउटा अलिकति राम्रो चाहिँ जनचेतना भनौँ कि अब एउटा राम्रो बिजनेस लघु वित्त भनेपछि सेयरपट्टि आकर्षित हुन चाहिँ गइरहेको छ। यसमा हुन त लघु वित्त भनेको एउटा कस्तो भन्दाखेरि एउटा डिसिप्लिन अनुशासित रूपमा चल्ने। अब क ख ग ठुला ब्याङ्कको भन्दा पनि लघु वित्तको सेयर चाहिँ किन बढ्यो त? वृद्धि दिनौँ दिन किन वृद्धि भइरहेछन्? अब ठुलो ब्याङ्क भन्दा सानो ब्याङ्क डी क्लासको ब्याङ्क लघु वित्त भनेको एउटा नेचरै फरक। अब उहाँहरूको क्लाइन्ट्स भनेको ठुला जुन सम्पन्न वर्ग जो ढिटो राख्न सक्छन् र लघु वित्तको क्लाइन्ट्स भनेको चाहिँ हाम्रो विभिन्न वर्गको महिला सदस्यहरू जो चाहिँ ढिटो राख्न सक्दैनन्। त्यस्ता दिदीबहिनी महिलाहरूलाई चाहिँ समेटेर बिना ढिटो समूहगत रूपमा समूहको दायित्वमा समूहको जिम्मेवारीमा लघु वित्त कार्यक्रम चाहिँ चलेको हुन्छ। र लघु वित्त कार्यक्रम एउटा अनुशासित र एउटा चाहिँ विश्वासमा चल्ने कार्यक्रम हो। र यसले जुन समूहमा आबद्ध गर्नु अगाडि नै पहिला एउटा हामीले प्री ग्रुप ट्रेनिङ समूह पूर्व प्रवेश ट्रेनिङ तालिम भन्छौँ। त्यो एउटा 5-6 दिनको तालिममै हाम्रो सदस्यहरूलाई लघु वित्त सम्बन्धी संस्थाको नीति नियम सुशासन हरेक चाहिँ वित्तीय साक्षरता सम्बन्धी हामीले चाहिँ उहाँहरूले अवगत गराएर सदस्य बनाउनु भएको हुनाले यो एउटा चाहिँ सदस्य बनिसकेपछि दिगो रूपमा लामो अवधिसम्म चल्नलाई एउटा मेन सदस्यले राम्रो क्लाइन्ट्स र विभिन्न वर्गको जसलाई चाहिँ लघु वित्त आवश्यक छन् त्यो फाइन्ड आउट गरेर नै सदस्य वृद्धि गर्ने हुनाले यो कार्यक्रम चाहिँ राम्रो चाहिँ जान्छन्। र मानुषीको स्थिति भन्नुपर्दा पनि यो मानिसले जुन पहिलाको अनुभवले गर्दाखेरि पहिलो वर्षले 76 सालको पहिलो वर्षदेखि हामी नाफा कमाउन चाहिँ नाफा आर्जन गर्न सफल भएको संस्था हो। र यही रूपमा अब हामीले चाहिँ अब अहिलेसम्म चाहिँ हामी फिङ्गो रूपमा लगानीकर्ता थिएन भने अब भनेको त लगानीकर्ता हाम्रो जुन प्रमोटर 10,93,75,000 अहिले हाम्रो सेयर पुँजी भएको छ अब यो आइपिओ पछि। र त्यस कारण गर्दा हामीले के विश्वास जनाउँछु भन्दा लगानीकर्ताजीहरूलाई अब यसरी नै मानुषीले पहिलाको भन्दा पनि अहिले चाहिँ द्रुत गतिमा अब यहाँहरूको जुन सेवा सुविधा अझै वृद्धि गर्दै लैजाने र हामीले जति चाहिँ अब नाफा आर्जन अहिले भइरहेको छ त्योभन्दा बेसी नाफा आर्जन गराएर लघु वित्तप्रतिको जुन लगानीकर्ताजीहरूको एउटा आशा अपेक्षा राख्नु भएको छ त्यो आशा अपेक्षालाई चाहिँ पुरा गर्नको लागि दृढताका साथ हामी अघि बढ्ने यहाँहरूलाई चाहिँ म हजुरहरूलाई एउटा जानकारी गराउन चाहन्छु। र यति भन्दै अब हामीले जुन यो आइपिओको लागि एउटा हामी नेपाल एसबिआई मर्चेन्टसँग चाहिँ एउटा हामी सम्बन्ध गाँसेर अघि बढ्यौँ। उहाँहरू नेपाल एसबिआई भनेको त पुरानो जुन एउटा संस्था र उहाँहरूको यो पुरानो अनुभवले गर्दा हामीले एउटा रिलेसन अब आइपिओ पछि हाम्रो रिलेसन एउटा चाहिँ सुरु भएको छ। अब आशा छ भोलि पर्सिसम्म दिगो रूपमा किनभने अब सुरुवात भएपछि त यो मानिस रौन्जेलसम्म यो सेयरको सबै सम्पूर्ण काम गर्नलाई त हामीले त मर्चेन्टको आवश्यक पर्छ। त्यस कारणले दिगो रूपमा यो कार्यक्रम अघि बढुन्जेलसम्म हामी सम्बन्ध कायम होला। र उहाँहरूको जुन सम्पूर्ण चाहिँ गरिदिनु भयो एसबिआईलाई पनि धेरै धेरै धन्यवाद। उहाँ सरहरू सबै लागि पर्नु भएर हामीले चाहिँ यो जुन आइपिओ निकाल्न सफल भयौँ। र आशा छ अब यो मानुषीको जुन एउटा राम्रो पक्ष र राम्रो होला भन्ने अपेक्षा गरेर लगानीकर्ताजीहरूले जुन लगानी गर्नुभएको छ त्यसलाई चाहिँ त्यो आशालाई पुरा गर्ने गरी हामी काम गरेर अघि बढ्नेछौँ। धन्यवाद, नमस्कार। नेपाल एसबिआई ब्याङ्कका कम्पनी सचिव विष्णु नेपालीज्यू आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु।
अब म यस प्राथमिक निष्कासनको निष्कासक तथा बिक्री प्रबन्धकको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडका प्रबन्ध सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत श्री देवराज अधिकारीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। सभाका अध्यक्ष श्रीमती शोभा भट्टाचार्यज्यू एन्ड मानुषी लघुवित्तका प्रतिनिधि श्री कमल श्रेष्ठज्यू, हाम्रो ब्याङ्कका कम्पनी सचिव श्री कृष्ण नेपालीज्यू र उपस्थित शेयरधानीहरू, आदरणीय शेयरधानीहरू, पत्रकार साथीहरू, प्रोफेसनल कम्प्युटरका प्रतिनिधिहरू, महेशजी एन्ड र कर्मचारी साथीहरू, जुन यो चाहिँ मानुषी लघुवित्तको यो पब्लिक सेयर जुन निकाल्न हामी सफल भयौँ, त्यसमा सबै कर्मचारीहरू राम्रो खटेर यसलाई चाहिँ टाइमली हामीले चाहिँ निकाल्न सफल भएकोमा हामी सबै साथीहरूलाई म धन्यवाद दिँदै अब सर्वप्रथम म म्याडम शोभा भट्टाचार्यज्यूलाई बधाई दिन्छु। बधाई यस मानेमा कि यो मलाई लाग्छ यो ऐतिहासिक चाहिँ पार्टिसिपेसन भएको छ यो उसमा। यसमा कति 23 लाख कति परेको छ, 23,61,827 आवेदन पऱ्यो जम्मा यो चाहिँ हाम्रो सेयर निष्कासनमा। र त्यसमा 2,96,55,460 किता सेयरको लागि आवेदन परेको छ। त्यसमा चाहिँ अब आवेदनको छानबिन गरी 23,54,784 योग्य आवेदकहरूमा चाहिँ यो अहिले गोला खोर्ताबाट यसलाई चाहिँ नै अलटमेन्ट गर्ने चाहिँ कार्यक्रम रहेको छ। र यो आफैमा एउटा ऐतिहासिक चाहिँ यो रेकर्डै भयो म्याडम, मलाई लाग्छ यो चाहिँ हाइएस्ट हो है यो उसमा चाहिँ लघुवित्तमा। अब म्याडमलाई के भन्न म चाहन्छु भनेदेखि अब अलिकति अब जनताको सर्वसाधारण शेयरधानीहरूको पार्टिसिपेसन, उत्साह र अपेक्षाहरू त यहाँले विचार गरिहाल्नुभयो होला। अब त्यो अपेक्षा पुरा गर्न, त्यो किसिमको सहभागिता उत्साहलाई चाहिँ कायम राख्नलाई हजुरहरूले पनि अब अहिलेको वर्तमान जति शाखा सङ्ख्याहरू छन्, जति व्यवसायले आफ्नो व्यवसायलाई चाहिँ एक्जिस्टिङ व्यवसायलाई विस्तार गरेर लानुपर्ने हामीले देखाएका छौँ। हामी त्यो शुभकामना दिन चाहन्छौँ। अहिले 28वटा शाखाबाट चाहिँ 30,000 जति चाहिँ हाम्रा सदस्य सङ्ख्याहरू रहेका छन्। र अब यसलाई चाहिँ नै जिल्लाको कभरेज पनि बढाउनु पर्यो है, जिल्लाको कभरेज पनि बढाउँ, शाखाहरू पनि धेरै खोल्दै जानुहोस्, यो हाम्रो अपेक्षा छ। यति भन्दै म सबै उपस्थित, अब पानी पनि परिरहेको छ, यसलाई लामो नतानिकन है चाहिँ उपस्थित सबै सेयर गर्ने साथीहरू र हाम्रो पत्रकार मित्रहरू सबैलाई पुनः स्वागत गर्दै यो कार्यक्रमलाई अगाडि बढाउन यस निष्कासनमा निष्कासन गरिएको धितोपत्रभन्दा अधिक धितोपत्रका लागि माग भएको र प्रत्येक आवेदकलाई न्यूनतम 10 किता धितोपत्र बाँडफाँड गर्न नपुग्ने हुँदा धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 मा भएको व्यवस्था बमोजिम कुल प्राप्त आवेदक दरखास्त सङ्ख्या 2,96,55,460 मध्ये रिटपूर्वक प्राप्त भएको 23,54,754 जना आवेदकहरूबाट गोला प्रथाको माध्यमबाट 36,859 जना सफल आवेदनकर्ता छनौट गरी प्रत्येक सफल आवेदनकर्तालाई 10 किता सेयर बाँडफाँड गर्ने। यसरी बाँडफाँड गर्दा कुल 3,61,590 किता सेयर बाँडफाँड भई 3 किता सेयर बाँकी रहन गएकोले उक्त 3 किता सेयर बाँडफाँडमा परेका 36,859 जना मध्ये 10 किताभन्दा बढी सेयर माग गरी आवेदन गरेका आवेदक मध्येबाट गोला प्रथाबाट 3 जना छनौट गरी थप 1 किताका दरले सेयर बाँडफाँड गर्न उपस्थित लगानीकर्ताहरू मध्ये 1 जना लगानीकर्तालाई बल झिक्न अनुरोध गर्छु। र यस कार्यक्रमलाई सहयोग गर्नका लागि म संस्थाका नेपाल ब्याङ्किङ लिमिटेडका अपरेसन इन्चार्ज श्री केदार प्रसाद खुडासुनीलाई हार्दिक अनुरोध गर्दछु।
खाली छ है इंग्लिस ल्याङ्ग्वेज गर्नुहोस् न अनि एउटा बचिहाल्छ नि 1 नम्बर है नम्बर 2 नंबर 3 नंबर 4 नंबर 5 नंबर 6 नंबर 7 नंबर 8 नंबर 9 प्रतिनिधिले 4 नम्बरको बल निकालिसक्नु भएको छ अब म कम्प्युटर कम्पनीका प्रतिनिधिलाई सोही नम्बरलाई कम्प्युटरमा प्रविष्ट गरी 3,36,859 जना सफल आवेदकहरूको छनौट गरी निष्कासन कम्पनीको 3,60,590 किताबको बाँडफाँडको प्रक्रिया पुरा गर्न अनुरोध गर्छु। 4 नम्बरका हुन्छ होइन अर्को सेकेन्ड लटरीको लागि पनि तानै हुन्छ नानीलाई बडा भइहाल्छ अब सेकेन्ड लटरीको लागि यो 3 किताबको बाँकी रहेमा गएको 3 किता सेयर बाँडफाँडमा परेका 36,859 जना मध्ये 10 किता भन्दा बढी सेयर माग गरी आवेदन गरी बाँडफाँडमा परेका आवेदकहरूमध्येबाट गोला प्रथाबाट 3 जना छनौट गरी थप 1 किताका दरले सेयर बाँडफाँड गर्नको लागि उहाँ एकजना सानी लगानीकर्ता हुनुहुन्छ उहाँलाई एउटा बल निकाल्नको लागि अनुरोध गर्छु। नाम भन्नुहोस् सर उहाँको नाम श्रेयसी सिग्देल हुनुहुन्छ उहाँलाई एउटा बल निकाल्नको लागि अनुरोध गर्छु। 8 नम्बरको बल निकालिसक्नु भएको छ उहाँले 8 नम्बरको बलबाट 36,859 जनाको छनौट हुन्छ भने 8 नम्बरको बलबाट थप 3 जना आवेदकहरूको छनौट हुन्छ। अब म सफ्टवेयर कम्पनीका प्रतिनिधिलाई सोही नम्बर प्रविष्ट गरी 3,68,593 किता सेयरहरू बाँडफाँड गर्नको लागि हार्दिक अनुरोध गर्छु। यस बाँडफाँड कार्यक्रमको जानकारी नेपाल एसबीआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको वेबसाइट तथा मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइट तथा मेरो सेयर एपबाट हेर्न सकिने बेहोरा जानकारी गराउँदै आजको यो कार्यक्रममा यहाँहरूबाट प्राप्त सहयोगका लागि उपस्थित सबैलाई धन्यवाद दिन चाहन्छु। अन्य कार्यक्रम बाँकी नभएकोले सभाध्यक्षको अनुमतिले आजको यो सेयर बाँडफाँडको कार्यक्रमलाई यही विसर्जन गर्दछु। धन्यवाद।